नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। ओके साथीहरु, आज चाहिँ मैले तपाईहरुको लागि एकदमै राम्रो फरक खालको अर्निङ एप लिएर आएको छु। साथीहरु, तपाईले यस एप्लिकेसनमा क्विजहरु खेलेर तपाईलेबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईलाई अलिकति जीके सम्बन्धी नलेज छ र तपाई क्विज खेल्न मन पराउनुहुन्छ भने यो एप्लिकेसन तपाईको लागि धेरै नै राम्रो हुनेछ। साथीहरु, यस एप्लिकेसनमा अर्निङ मात्र होइन, तपाईको जनरल नलेज पनि इन्क्रीज हुन्छ। सो त्यही भएर एकदमै राम्रो एप छ। तपाईले क्विज जितेर यहाँबाट क्विज खेलेर एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु, यसमा क्विज कसरी खेल्ने, यसमा अर्निङ कसरी गर्ने, यो सबै प्रोसेस मैले तपाईलाई यस भिडियोमा सिकाउने छु। र साथीहरु, यो एपलाई तपाईले तपाईको धेरैभन्दा धेरै साथीलाई, तपाईको क्विज खेल्न मन पराउने साथीलाई शेयर गर्न चाहिँ नबिर्सिनु होला है त। र तपाईले यो एपको बारेमा पुरा जान्नको लागि यो भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई प्लिज लाइक, कमेन्ट, शेयर र तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनलाई सिलेक्ट गरिदिनु होला। सो ढिला नगरी भिडियो सुरु गरौँ। ओके साथीहरू, अब तपाईले सबैभन्दा पहिला त तल डिस्क्रिप्सन बक्समा मैले यो एपको लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा तपाईले क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ सिधै प्ले स्टोरमा रिडाइरेक्ट हुनुहुन्छ र प्ले स्टोरमा आइसकेपछि तपाईँले यहाँनिर यस एप्लिकेसनलाई भेट्टाउनुहुन्छ है त। सो यसको नाम रहेको छ क्विज ब्याटल कम्पिटिसन 2022 भनेर यसको नाम रहेको छ। र त्यसपछि साथीहरू, यसको यहाँनिर रेटिङ पनि छैन, डाउनलोड पनि केही पनि छैन। सो एकदमै नयाँ एप हो, भर्खरै लन्च भएको एप्लिकेसन हो, त्यही भएर यसको रेटिङ पनि छैन, डाउनलोड पनि छैन। सो एकदमै राम्रो एप छ, त्यसैले सबभन्दा पहिला चाहिँ तपाईँले यसलाई इन्स्टल गर्नुहोला। र तपाईँलाई यो एप्लिकेसन राम्रो लाग्यो भने तपाईँले यसलाई रेटिङ पनि दिन सक्नुहुन्छ। र साथीहरू, तपाईँले यसलाई इन्स्टल गरिसकेपछि अब तपाईँले सबभन्दा पहिला यसलाई ओपन गर्नुहोस्। र यसलाई ओपन गरिसकेपछि तपाईँले सबभन्दा पहिला यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब साथीहरू, हामी यसमा नयाँ युजर हो, त्यसैले सबभन्दा पहिला यसमा हामीले आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट बनाउनको लागि धेरै माध्यम छन्, जस्तो कि तपाईँले यहाँनिर गुगलबाट लगइन गर्न सक्नुहुन्छ, फेसबुकबाट, त्यसपछि मोबाइल नम्बरबाट सिधै लगइन गर्न पनि सक्नुहुन्छ। अर्थात् तपाईँले यहाँनिर न्यू अकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईँले यहाँनिर नाम, इमेल, पासवर्ड र रिफरल कोड राखेर क्रिएट अकाउन्टमा क्लिक गरेर तपाईँले यहाँबाट पनि आफ्नो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त। सो यहाँनिर मैले अलरेडी नै यसमा अकाउन्ट बनाइसकेको छु, त्यसैले म यसमा लगइन गर्छु है त। र यसरी साथीहरू, तपाईँले आफ्नो अकाउन्ट क्रिएट गरिसकेपछि अब तपाईँलाई यहाँनिर सेलेक्ट ल्याङ्ग्वेज भनेर अप्सन देखाउँछ। अब तपाईँले यसमा इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नुहुन्छ, हिन्दी ल्याङ्ग्वेज चुज गर्नुहुन्छ या नेपाली ल्याङ्ग्वेज चुज गर्नुहुन्छ, यी तिन ल्याङ्ग्वेजमध्ये कुनै पनि एउटा ल्याङ्ग्वेज चुज गर्नुहोस्। जस्तो कि तपाईँले नेपाली ल्याङ्ग्वेज चुज गर्नुभयो भने क्वेसनहरू नेपालीमा दिन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्नुभयो भने क्वेसनहरू इङ्ग्लिसमा दिन्छ, हिन्दी ल्याङ्ग्वेज चुज गर्नुभयो भने क्वेसनहरू हिन्दीमा दिन्छ है त। सो यहाँनिर म नेपाली चुज गर्छु। र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब साथीहरू, यसमा क्विजको लागि धेरै माध्यम छन्, जस्तो कि तपाईँलाई सबभन्दा पहिला त यहाँनिर तपाईँको युजर नेम देखाउँछ, त्यसपछि तपाईँको फोटो लाउनु भएको छ भने फोटो पनि देखाउँछ, त्यसपछि यहाँनिर ऱ्याङ्किङ देखाउँछ, क्विन देखाउँछ, स्कोर देखाउँछ। अर्थात् तपाईँले यहाँनिर माथि यहाँनिर ए भन्ने अप्सन छ नि, यसमा क्लिक गरेर यहाँबाट पनि तपाईँले आफ्नो ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। सो त्यसपछि यहाँनिर अब साथीहरू, यसमा क्विज कसरी खेल्ने त्यो तरिका म तपाईँलाई सिकाइदिन्छु। सो क्विज खेल्नको लागि सबभन्दा पहिलो अप्सन छ लर्निङ जोन भन्ने अप्सन छ, यहाँनिर फर्स्ट अप्सनमा क्लिक गर्नुभयो भने अब तपाईँलाई चाहिँ यहाँनिर अहिले चाहिँ यो अभाइलेबल नरहेछ। सो त्यसपछि यहाँनिर अर्को अप्सन छ, यो नयाँ एप हो त्यही भएर यसमा अहिले धेरै अप्सन छैनन्, बिस्तारै अपडेट आउँछ, त्यसपछि धेरै अप्सन यसमा थपिँदै जानेछन्। सो त्यही भएर यसमा तपाईँले कुनै पनि कुरामा आत्तिनु हुँदैन, बिस्तारै सबै कुराहरू यसमा ठिक हुँदै जान्छ। र त्यसपछि यसमा अर्को अप्सन छ, यहाँनिर क्विज जोन भन्ने अप्सन छ, यो क्विज जोनमा यहाँनिर जिके नेपाल, लोकसेवा प्रश्न, नेपालको इतिहास, नेपाली जियोग्राफी, सो त्यही भएर यहाँनिर धेरै छन्, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर यसमा 71 क्वेसन रहेका छन्, यसमा क्लिक गर्नुभयो भने अब चाहिँ यहाँनिर लेभल देखाउँछ, जस्तै यहाँनिर लेभल 1 क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँको क्विन देखाउँछ, यहाँनिर टाइम देखाउँछ, 1-10 क्वेसन छन् यसमा, यहाँनिर टाइम देखाउँछ, यो टाइमभित्र हामीले यसको एन्सर दिइसक्नुपर्छ है त, यहाँनिर स्कोर छ। अब यहाँनिर अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन भन्छ, सो यहाँनिर म त्यतिको चुज गरिदिन्छु। जस्तै यहाँनिर सल्यान रहेछ, मैले गलत चुज गरेँ भने यहाँनिर स्कोर घट्छ, स्कोर माइनसमा झर्छ। जस्तै मैले फेरि
र त्यसपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यनेर राइट क्वेशन दुईटा भए र गलत क्वेशन आठवटा भए यनेर एउटा बढेको छ र्याङ्किङ एउटा स्कोर बढेको छ सो त्यसपछि यनेर तपाईले रिभ्यु पनि हेर्न सक्नुहुन्छ हैन यसरी त्यसपछि म यसलाई ब्याक गर्छु त्यसपछि तपाईले यनेर हामीले 20% मात्र राइट आन्सर दिउँ अब यसरी तपाईले धेरै धेरै क्वेशनको सही आन्सर दिनु पर्ने तपाईको स्कोर बढ्दै जान्छ तपाईको गुण बढ्दै जान्छ तपाईको र्याङ्क पनि बढ्दै जान्छ है त सो त्यसै किसिमले यहाँनिर यिनीहरू थुप्रै छन् तपाईँले यो अफिट ट्राई गर्नुहोला तपाईँको तपाईँलाई अलिकति यसको नलेज छ भने सो तपाईँले धेरै मिलाउनुहुन्छ आशा छ र त्यसपछि यसमा यो पनि तपाईँले क्विज जोनको बारेमा बुझ्नुभयो होला होइन त्यसपछि यहाँनिर तपाईँको अर्को अप्सन छ यहाँनिर प्ले जोन भन्ने अप्सन छ अब यसमा चाहिँ चारवटा अप्सन छन् यहाँनिर ऱ्यान्डम क्विज छ सेल्फ च्यालेन्ज छ त्यसपछि ट्रु एन्ड फल्स छ र त्यसपछि प्र्याक्टिस छ जस्तै यहाँनिर ऱ्यान्डम क्विजमा क्लिक गऱ्यो भने यहाँनिर ऱ्यान्डम अटोमेटिक क्वेसनहरू आउँछन् जस्तै यहाँनिर यसमा मलाई क्विन देखाएको छ यसमा टाइम देखाएको छ यहाँनिर स्कोर देखाएको छ अब यो यहाँनिर चुज गर्छु यहाँनिर देखाएको छ एउटा मात्र ठिक भएछ सो मैले त्यतिकै चुज गरिरहेको छु होइन एकदम छिटो छिटो त किनकि मैले ढिला गरेँ भने तपाईँलाई भिडियो एकदम लामो बन्न सक्छ सो यसको बारेमा पनि तपाईँले बुझ्नुभयो होला होइन यहाँनिर सेल्फ च्यालेन्ज पनि सेम हुन् टु एन्ड फोर पनि सेम छ र त्यसपछि प्र्याक्टिसमा पनि सेम हुन् यहाँनिर थुप्रै अप्सन छन् यो अप्सनमा क्वेसनहरू थपिँदै जान्छन् नयाँ अपडेटमा र त्यसपछि यहाँनिर तल जानुपर्ने अर्को अप्सन छ यहाँनिर ब्याटल जोन भन्ने अप्सन छ अब साथीहरू यो कस्तो हो भने अब ब्याटल जोन भनेको तपाईँको ग्रुप ब्याटल छ अन ब्यास अन ब्याटल छ त्यसपछि ऱ्यान्डम ब्याटल छ जस्तै तपाईँले ग्रुप ब्याटल तपाईँको धेरै साथीलाई यसमा जोइन गराएर तपाईँले आफ्ना साथीहरूसँग धेरै साथीहरूसँग क्विज खेल्न सक्नुहुन्छ जसमा चाहिँ तपाईँले विनर हुनुभयो भने तपाईँले तपाईँको स्कोर बढ्छ तपाईँको क्विन बढ्छ तपाईँको ऱ्याङ्क बढ्छ जस्तै यहाँनिर तर त्यसपछि यहाँनिर अर्को भनेको वान ब्याटल छ यसको मतलब के हो भने तपाईँले एउटा तपाईँ र एउटा अर्को तपाईँको साथी दुईजनाले यसमा क्विज खेल्न सक्छन् जस जो विनर हुन्छ त्यसको ऱ्याङ्किङ बढ्छ सो त्यसपछि यहाँनिर ऱ्यान्डम छ ऱ्यान्डम भनेको अटोमेटिक तपाईँ र अर्को कुनै या अर्को जोसुकै मान्छे हुनसक्छ या अर्को जुनसुकै पनि हुनसक्छ उसँग तपाईँले क्विज खेल्न सक्नुहुन्छ अब यसमा कसरी जोइन गर्ने कसरी खेल्ने भन्दा जस्तै यहाँनिर वान भिएस वान ब्याटल खेल्नको लागि यसमा क्लिक गर्नुभयो भने अब तपाईँ एउटा यहाँनिर यो रुम क्रिएट गर्नुपर्छ यो रुममा क्रिएट गर्नुभयो यो रुममा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई कोड देखाउँछ भएर यहाँनिर यो गेम कोड भनेको भनेर देखाएको छ 19-23-4 यो कोड तपाईँले तपाईँको साथीलाई दिनुपर्छ यो प्लेयर टूलाई अब तपाईँको साथीले के गर्छ भने जस्तै यहाँनिर म यसलाई ब्याक गर्छु अब तपाईँको साथीले सेम यसमै क्लिक गर्छ त्यसपछि जोइन रुम भन्ने अप्सनमा क्लिक गर्छ त्यसपछि जुन तपाईँले उताबाट कोड दिनुभएको छ त्यो तपाईँको साथीले यसमा राख्छ त्यसपछि जोइन गर्छ जोइन भइसकेपछि तपाईँ दुईजना त्यसमा जोइन भइसक्नुहुन्छ र त्यसपछि अब यो कम्प्युटरले तपाईँलाई क्वेसन सोध्छ अब त्यसमा तपाईँ दुईले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ जो विनर हुन्छ उसलाई जसले बढी एन्सर मिलाउँछ उसले जित्छ है त सो यसरी तिनवटा अप्सन हुन् यो पनि तपाईँले बुझ्नुभयो होला र त्यसपछि यसमा अर्को अप्सन भनेको यहाँनिर कन्टेस्ट प्ले भन्ने अप्सन छ यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको लाइभ देखाउँछ सो पास्टको लाइभ अपकमिङ यो अहिले चाहिँ छैन सो केही समयपछि यो पनि आउनेछ सो यसरी नै साथीहरू यसमा तपाईँले क्विजहरू खेल्न सक्नुहुन्छ एकदमै इजी छ एकदमै सजिलो छ तपाईँले एकचोटि सरेर हेर्नुभयो भने यो सबै कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ र त्यसपछि यहाँनिर तपाईँले प्रोफाइलमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको मोबाइल नम्बर पनि राखिदिनु होला सो यहाँनिर स्ट्रिममा गएर यहाँनिर मोबाइल नम्बर पनि राखिदिनु होला होइन र त्यसपछि यहाँनिर स्टार्टिक्समा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कति ऱ्याङ्किङमा छ क्विन कति छ स्कोर कति छ त्यो पनि देखाइरहेको हुन्छ र त्यसपछि यहाँनिर एटेन्डेन्स क्विज करेक्ट इनकरेक्ट तपाईँले कति क्विजमा एटेन्ड गर्नुभयो त्यसपछि करेक्ट कति भयो इन्करेक्ट कति भयो सबै कुरा पनि यसमा देखाइएको हुन्छ सो यो पनि तपाईँले बुझ्नुभयो होला र त्यसपछि यहाँनिर यसलाई ब्याक गऱ्यो भने यहाँनिर माथि 3 लाइन भन्ने अप्सन छ यसमा क्लिक गऱ्यो भने यहाँनिर एउटा लिडर बोर्ड भन्ने अप्सन छ यसमा क्लिक गऱ्यो भने यहाँनिर अलमा क्लिक गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टप 3 यसमा देखाएको हुन्छ सो टप 3 भित्र तपाईँ पढ्नुभयो भने तपाईँले एक्स्ट्रा क्विन पाउनुहुन्छ एक्स्ट्रा बोनस पाउनुहुन्छ सो यहाँबाट पनि तपाईँले एक्स्ट्रा कमाइ हुन्छ त्यसको लागि तपाईँले क्विज खेल्नुपर्छ धेरै क्विज मिलाउनुपर्छ तपाईँले आफ्नो स्कोर बोर्ड बढाउनुपर्छ आफ्नो क्विन बढाउनुपर्छ आफ्नो ऱ्याङ्किङ बढाउनुपर्छ है त सो यी 3 भित्र पढ्नुभयो भने पनि तपाईँले एक्स्ट्रा
यहाँ अर्न गर्न सक्नुहुन्छ हैन थुप्रे छन् सो यो पनि तपाईले बुझ्नु भयो होला र त्यसपछि यनेर एउटा यसमा अर्को अप्सन भनेको अर्निंग को लागि यनेर इन्भाइट फ्रेन्ड भन्ने अप्सन छ इन्भाइट फ्रेन्ड मा क्लिक गर्नुभयो भने यनेर तपाईलाई रेफर कोड देखाएको हुन्छ यनेर तपाईले देख्न सक्नुहुन्छ यो रेफर कोड भनेर देखाएको छ अब तपाईले यसलाई ट्याब टु कपी गरेर तपाईको साथीलाई दिनु होला सो तपाईको साथीले यो क्विन यो कोड तपाईको कोड युज गर्छन् भने तपाईले 5 क्विन पाउनुहुन्छ एक जनाबाट र तपाईको साथीले 10 क्विन पाउँछ सो यसरी साथीहरु यसमा अर्न गर्न सकिन्छ जब साथीहरु तपाईको यनेर 500 क्विन हुन्छ जब साथीहरु तपाईको अकाउन्टमा यनेर 500 क्विन जम्मा हुन्छ सो 500 क्विन जम्मा भइसकेपछि अब एडमिनले तपाईलाई 500 क्विनको 100 रुपैयाँ तपाईको तपाईलाई ट्रान्सफर गरिदिनेछन् है त यसमा तपाईको 500 क्विन जम्मा गर्नुभयो भने तपाईलाई एडमिनले कन्ट्याक्ट गरिहाल्छन् मोबाइल नम्बरमा अर्थात इमेलमा जुनसुकै माध्यमबाट गरे पनि तपाईलाई कन्ट्याक्ट गर्छन् त्यसपछि तपाईले भने अनुसारको वालेटमा अर्थात ईसीओमा बैंकमा जुनसुकै ठाउँमा पनि 500 क्विनको 100 रुपैयाँ यसमा ट्रान्सफर गरिदिन्छन् है त सो यसरी साथीहरु यसमा अर्न गर्न सकिन्छ एकदमै राम्रो एप छ एकचोटि यो प्रयोग चाहिँ अवश्य गर्नु होला र तपाईको धेरै भन्दा धेरै साथीलाई शेयर गरिदिनु होला सो भिडियो यति नै हो हैन यसमा गाह्रो केही पनि छैन सो क्विजहरु खेल्ने हो यसमा अब क्विजहरु मिलाउने हो तपाईले सो यति नै हो आई होप तपाईले सबै कुरा बुझिसक्नु भएको छ यदि केही कुरा पनि बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला सो आजलाई यति नै नेक्स्ट भिडियोमा भेटौला धन्यवाद